ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असार 16 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 16 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जुन 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तच्छलागा षष्ठी तिथि दिउँसो 4:58 रहनेछ। त्यसपछि सप्तमी तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। आयुष्मान योग दिउँसो 3:43 त्यसपछि सौभाग्य योग रहनेछ। वाणिज्यकरण दिउँसो 4:58 त्यसपछि भद्राविष्टिकरण बिहान 5:04 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर। आज कुम्भ राशिमा चन्द्रमा 23:45 त्यसपछि मीन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ्कालो वार्सुल उत्तर, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि राति 11:45 त्यसपछि मीन राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:13 सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:08 देखि दिउँसो 1:52 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:56 देखि बिहान 8:40 हुनेछ। कालबार बेला बिहान 8:40 देखि बिहान 10:24 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 5:12 देखि बिहान 6:56 रहनेछ। शुभबार बेला बिहान 10:24 देखि दिउँसो 12:08 रहनेछ। चरबार बेला दिउँसो 3:36 देखि दिउँसो 5:20 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आज काम कार्यको पक्षमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हुँदा काम कार्यमा प्रेरित हुन सक्ने समय छ। कृषि पशुधनको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन हो। आज ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। आर्थिक आम्दानीको स्रोत बढ्न सक्छ। आज अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। राजनीति र सामाजिक क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक छ। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि राम्रो नै देखिन्छन्। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यावसायिक पक्ष सकारात्मक बन्नेछ। ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। परिवारमा घरका ठुला मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आज तपाईँको प्रेम जीवनमा वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय छ। खुसी लिन र दिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। गुरुजनहरूबाट साथ सहयोग उठाउन सक्ने दिन पनि हो भने स्वास्थ्य पक्ष राम्रो नै रहेको छ। आजका लागि समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय हो। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि तपाईँ आफैबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने, प्रशंसा प्राप्त गर्न सक्ने दिन हो भने कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो। आज दिगो कामको थालनी हुन सक्ने समय छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि केही लाभ उठाउन सक्ने समय भने देखिन्छ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक छ। कारोबारहरू बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। दैनिकी आय इन्कम बढ्नेछ। आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय छ। राजनीतिक जीवनमा आज उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बन्न सक्ने समय छ। प्रेमीलाई समय दिनुहोस्, खुसी प्राप्त गर्न सक्ने समय हो। अध्ययनमा जोस जाँगर लगाव बन्न सक्ने विद्यार्थी वर्गहरूका लागि पनि दिन अनुकूल रहनेछ भने स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज आँटे अनुसारका सबै कार्यहरू पुरा नहुन सक्छन् र पनि काम कार्यको क्षेत्रमा तपाईँको अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था भने सृजना नहुन सक्छ। गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। नयाँ अवसरहरूमा अगाडि बढ्नुहुन्छ भने सामान्य चुनौती रहे तापनि अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। सेवामूलक धार्मिक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन हो। समय अनुसार आफ्नो कार्य गर्ने जीवनशैलीलाई बदल्ने कोसिस गर्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर भइन सक्ने दिन पनि रहेको छ भने आज चन्द्रमा भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा भएकाले थोरै सजग भने रहनुपर्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफलका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले भोलिको दिन राम्रो बन्नेछ। आज तपाईँको पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय छ भने आज परिवारको मनोभावना बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको प्रेमीको साथ सहयोगले तनावहरू कम हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनु। शुभ अङ्क 9, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति राम्रो छैन। स्वास्थ्यमा केही गडबडीहरू असर देखिन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आज कर्मचारी वर्गहरूका लागि, कामदार वर्गहरूका लागि चिताए अनुसारका कामहरू सबै पुरा नहुन सक्छन्। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू आइपर्न सक्ने समय छ। सहकर्मी र सहयोगीबाट अपेक्षा गरे अनुसारको साथ सहयोग नमिल्न सक्छ। आज सफलता प्राप्त गर्न चुनौतीहरूसँग डटेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कमी कमजोरीहरूले गर्दा कामहरूमा केही बाधा अडचनहरू आइपर्न सक्छन्। साथीभाइबाट साथ सहयोग दिन आनाकानी गर्न सक्ने समय हो भने आज दोहोर्याएर गरेको कामबाट केही सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज तपाईँको अरूको लहीमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन। आज दैनिकीले तपाईँको घर व्यवहार चलाउन हम्मे पर्न सक्ने दिन रहेको छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। खर्च, ऋण लेनदेनको कारोबारलाई विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ भने ठुला कारोबारहरूमा विशेष स्थगित गर्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा खिचातानीपनहरू बढ्न सक्ने पारिवारिक वातावरण त्यति राम्रो देखिँदैन। तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तनाव थकानहरू कहीँ कम हुन सक्ने समय हो। त्यसैले आफ्नो समस्याहरू सेयर गरेर बढ्नुहोला। अध्ययनमा विद्यार्थी वर्गका लागि पर्याप्त समय दिन नसकिएला। यात्रा गर्दै हुनुहुन्छ भने चोटपटकमा ख्याल गर्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ
सेतो शुभ दिशा उत्तर इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा केही आशा गरेझै परिणामहरू प्राप्त गर्न सक्ने समय छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने समय छ। आज छोटो समयमा केही उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। तपाईँको काम कार्यको प्रशंसा हुन सक्ने, कसैबाट आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन हो। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहेको छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि कारोबारमा सहज वातावरण महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईँको दैनिकी आय इन्कममा केही सकारात्मक सुधारको महसुस हुन सक्ने दिन हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक हुनेछ भने आज व्यापार व्यवसायका दृष्टिले पनि तपाईँका लागि दिन सकारात्मक छ। पारिवारिक आफन्तमा जमघट हुन सक्ने, रमाइलो हुन सक्ने दिन हो। आज परिवार बीच निकटपन बढ्न सक्ने समय छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर हुन सक्ने समय बिताउन सक्ने दिन रहेको छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्चहरूमा कन्ट्रोल गर्नुहोला। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन पक्ष सकारात्मक गतिमा अगाडि बढ्न सक्ने, अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा ध्यान जान सक्ने समय पनि रहेको छ भने आज स्वास्थ्य पक्ष तपाईँको सबल नै बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने विजय हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा अरूलाई पछि पार्दै आफ्नो अगाडि हुन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि साहसीमूलक पराक्रमीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको काम कार्यलाई लिएर ठिक योजनाहरू बन्न सक्छन् र महत्त्वपूर्ण निर्णयहरू हुन सक्ने दिन पनि रहेको छ। दिगो कामको अवसर मिल्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक देखिन्छ। सामाजिक राम्रो काम बन्नाले मान प्रतिष्ठा बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट प्रतिफल प्राप्त हुन सक्ने समय छ। आर्थिक आयको स्रोतहरू फेला पर्नेछ। व्यावसायिक वातावरण सहज बन्न सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेम सम्बन्धमा दिएको राम्रो हुनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्छन्। आफूभन्दा ठुला व्यक्तिबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, प्रतिफल राम्रो आउनाले विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय छ भने स्वास्थ्य पक्ष आज सबल नै रहनेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा अवसरहरूलाई सही पहिचान गरेर बढ्ने गर्नुहोस्। किनभने अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ घाटाको सामना गर्नुपर्ने दिन रहेको छ। आज तपाईँले परिश्रम खर्चिँदा तपाईँको परिश्रम खेर नजान सक्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सामान्य रहन सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा तपाईँको सहकर्मी सहयोगीहरूबाट सल्लाह सुझाव साथ सहयोग प्राप्त गर्न सक्ने, कामप्रतिको मनोबल बढ्न सक्ने दिन रहेको छ। चन्द्र गोचर कृष्ण पक्षको चन्द्रमा हो। अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। बल बुद्धिले भ्याएसम्म तपाईँले मेहनत गर्दै अगाडि बढ्नुहोस्। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज तपाईँको भाग्यमा भन्दा कर्मको क्षेत्रमा भएका समस्याहरूसँग जुधेर बढ्नु भएमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यवसायिक पक्षमा उधारो लिने दिने कामहरूमा विशेष सजग रहनुपर्ने समय रहेको छ। परिवारबाट भने भरपुर मात्रामा साथ सहयोग मिल्न सक्ने, यसको लाभ लिएर बढ्नुहोस्। आज परिवारको सल्लाह सुझावहरू शिरोधार्य गर्नु आवश्यक देखिन्छ।
प्रेम सम्बन्धमा साथ सहयोग सामान्य रहन सक्ने दिन रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज परिस्थितिले तपाईँको अध्ययनप्रतिको झुकावमा केही कमीको महसुस गराउन सक्ने समय रहेको छ। भोलिको प्रतिफललाई सम्झेर आज सङ्घर्ष गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँको धेरै चिन्ता तनावले स्वास्थ्य बिगार गर्न सक्छ। योगा व्यायाम गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रङ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो प्रयास, आफ्नो मेहनतले रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। दोहोऱ्याएर काम गर्दा सफलता हात पर्न सक्ने दिन हो। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णय गर्नु आवश्यक रहेको छ। आज चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको हो। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धि त्यति ठुलो धेरै भने नहुन सक्छ। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। यो कुरामा सजग रहेर अगाडि बढ्नुहोला। ऋण लेनदेनको क्षेत्रमा विशेष सचेत रहनुपर्ने देखिन्छ भने आज तपाईँको काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि सामान्य दिन रहेको छ। आज परिवार, घर, गृहस्थ जीवनको बोझ तनावहरू तपाईँको शिरमा रहन सक्छ। यसले मानसिक तनाव बढ्न सक्ने र ठिक निर्णय गरेर अगाडि बढ्न गाह्रो हुनेछ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको कठिनाइहरूमा कमीको महसुस गर्न सक्ने समय हो। भावनाहरू सेयर गरेर बढ्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य रहन सक्ने दिन रहेको छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्छन्। योगा व्यायाम गर्नुहोस् र समय खुसी बिताउनका लागि सन्तानसँग समय बिताउनु आवश्यक रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको आँटेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। पहिलेदेखिका अपुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। रोजगारी गर्नेहरूका लागि, व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज कामको प्रतिफल मिल्न सक्ने समय हुँदा मनोबल बढ्न सक्ने दिन पनि हो। नयाँ अवसरको क्षेत्रबाट कोसिस गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने छन्। काम र व्यावसायिक यात्राले तपाईँलाई केही नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। परिवारमा सल्लाह सुझाव अनपेक्षित रूपमा प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्नुहोला। आज इष्टमित्रमा सहयोगी भावना वृद्धि हुनेछ। प्रेमीको साथ सहयोगले दिन केही रमाइलो बन्न सक्ने समय हो। अध्ययनमा लगाव बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पनि परीक्षा प्रतियोगिताको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो ठुलो प्रतिकूल असर छैन। जोस जाँगर पराक्रम बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि दिन मध्यम फलदायी बन्नेछ। आज साथीभाइ र शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज शुभचिन्तकहरूबाट दिएको सल्लाह सुझाव मानेर अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका कामहरू अगाडि बढाउन सक्ने दिन हो। सामुदायिक सामाजिक काम कार्यको क्षेत्रमा आफू पनि अग्रसर हुन सक्ने समय छ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक कारोबारमा विशेष सजग रहेर बढ्नुपर्ने छ। बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन हो भने तपाईँबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्। यो कुरामा सजग रहनुहोस्। आज काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई अनुकूल बनाउन आफू अनुकूल भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्।
आज कार्यलाई सहज बनाउन सीमित योजनाहरूमा बढ्नु आवश्यक रहेको छ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति लाभदायी भने देखिँदैन। व्यवसायी वर्गहरूले अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय छ। सामान्य दैनिकी खरिद बिक्रीका लागि दिन सकारात्मक नै हो। अनावश्यक खर्च हुने डरलाई मनले त्रसित गराउन सक्छ। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्ने त्यति राम्रो छैन। यो कुरामा पनि सजग रहनुपर्नेछ। प्रेम जीवनमा नजर नजरबीच कुराकानीहरू हुन सक्ने। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ भने आज अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल भने नहोला। स्वास्थ्यमा तपाईँले विशेष सजग रहनुपर्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आज पहिले गरेको काममा सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र आफू पनि उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको सिलसिलामा तपाईँबाट केही महत्त्वपूर्ण निर्णयहरू हुन सक्छन्। आज पारिवारिक जमघट र केही रमाइलो गर्न सक्ने दिन पनि रहेको छ। आज नयाँ कार्यको थालनी पनि हुन सक्छ। आज अरूले काममा साथ दिँदै गर्दाखेरि, सल्लाह सुझाव दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही हानि पुग्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज तपाईँको व्यवसायी वर्गहरूको लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आय इन्कम केही राम्रो नै हुन सक्ने दिन हो। सेयर बजारको क्षेत्र चाहिँ मध्यम रहन सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायका दृष्टिले पनि तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। परिवार आफन्तसँग नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा आज आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। आज सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। आज साथीभाइसँग नजिकपन बढ्न सक्ने समय पनि हो। अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ भने स्वास्थ्य पक्ष आज सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा कर्मचारी वर्गहरूका लागि मध्यम सफलता प्राप्त गर्न सक्ने दिन भए तापनि धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा तपाईँले अगाडि बढ्दै गर्दाखेरि धेरै सोच विचार गर्नुपर्नेछ। भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। तपाईँको परिश्रम अनुसार केही मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज आर्थिक तनावहरू बढ्न सक्ने, आर्थिक कुराले गर्दा जोस जागरमा कमी, आलस्यपन बढ्न सक्ने, शारीरिक रूपमा थकान महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो छैन। सचेत भएर बढ्नुपर्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आज आफ्नो व्यावसायिक योजनाहरू अरूलाई नखोल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन पनि हो। कारोबारमा आज सानो गल्तीले दुःख दिन सक्ने समय छ। ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। ती झमेलाहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँको प्रेम सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय बिताउनु आवश्यक रहेको छ। अध्ययनमा मन नजान सक्छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हो। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। भनिएको क्षेत्रहरूमा सजग सचेत रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।